यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ जिएचएनसी दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईँहरूले सुन्न सक्नुहुनेछ जिएचएनसी टिभीमा, जसको निम्ति तपाईँले जिएचएनसी टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। जिएचएनसी, विश्वासको वृद्धिमा तपाईँको साथी। आज बिहान अनलाइन रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मण्डलीप्रति पृष्ठ अभिवादन साथै जय मसीह। म तिमोथी थापाको तर्फबाट। आउनुहोस् हामीहरू परमेश्वरको वचन हेर्नेछौँ। प्रेरितको पुस्तक 16 अध्याय त्यसको 16 देखि लिएर हामीहरू तल 34 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, माथि शीर्षकमा छ पावल र सिलास झ्यालखानामा। तब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ। तब जोखाना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागिरही र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्दछन्। त्यसले धेरै दिनसम्म यसो गरिरहे। तब पावलले झिनो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किजाने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूका तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदीहरू हुन्। यिनीहरूले हाम्रो सहरमा गोलमाल मच्काउँदछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँदछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न र पालन गर्न न्यायसँग छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए र तिनीहरूलाई छडी लाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिएर झ्यालखानाका हाकिमहरूले यी कैदीहरूलाई कडा निगरानी राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्ग्रो ठोकेर राखिदिए। तब आधराततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरू सुतिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै सबै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउतिर झ्यालखानाका ढोकाहरू उग्रेको देखेर कैदीहरू सबै भागिसके भनी ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरबार थुते। तब पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहाँ छौँ। बत्ती मागी उनी हाम फाल्दै भित्र आएर डरले काम्दै पावल र सिलासको अघि यसो भन्दै घोप्टो परे, तिमीहरूलाई बाहिर ल्याऊ। उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? हामीले यहाँ जब यो खण्डमा हेर्दछौँ, यहाँ एउटा ठुलो परमेश्वरको काम हामी देख्दछौँ। जब परमेश्वरका जनले परमेश्वरको बारेमा सुसमाचार सुनाउँदछन्, एउटा जोखाना हेर्ने केटीको जीवनबाट दुष्ट आत्मा निस्केर जाँदछ। उनीहरूले आफ्नो कमाइ अथवा आफ्नो कमाइ खाने भाडो विफल भएको देखेर पावल सिलासमाथि उनीहरूले झुट्टा आरोपहरू लगाउँदछन् र यिनीहरूलाई यहाँ जेलमा हालेको कुरा हामी देख्दछौँ। जेलभित्र पनि एकदमै कडा निगरानीको साथमा भित्रपट्टि कोठामा खुट्टामा ठिङ्ग्राहरू ठोकेर राखिएको छ। अनि यो समयमा एउटा अचम्मको काम चाहिँ, उनीहरू दिनभरि भोको छन्, लाचार छन्, कुटाइ खाएका छन्, उनीहरूका लुगाहरू च्यातिएका छन्। अनि र पनि उनीहरू मध्यराततिर परमेश्वरको स्तुति गाइरहेका छन्, परमेश्वरको भजन गाइरहेका छन् र परमेश्वरमा उनीहरू परमेश्वरको आराधना गरिरहेका छन्। अनि हामीले यो आजको खण्डबाट हेर्नुपर्दछ प्रार्थनाको शक्ति अथवा आराधनाको शक्ति कत्रो छ। जब उनीहरूले त्यो भइरहेको बेलामा एउटा ठुलो भुइँचालो जाँदछ। अनि भुइँचालोले झ्यालखानाका जगहरू हल्लिए, झ्यालखानाका सबै ढोकाहरू आफै उग्रिए, बन्धनहरू टुटे। तर त्यहाँ कोही मान्छे हताहत भएनन्, कसैको मृत्यु भएन, कसैलाई चोटपटक लागेन। अनि सबै मानिसहरू सुरक्षित भए। अनि यहाँ त्यो बेलामा झ्यालखानाका कैदीहरू भागेको खण्डमा त्यसको जिम्मा लिँदै झ्यालखानाका हाकिमले सजाय भोग्नु पर्दथ्यो र उसले सोध्दछ सबै कैदीहरू भागिसके भन्दा उसले आफूलाई आत्महत्या गर्ने कोसिस गर्दछ। पावलले भन्दछन्, हामी यहाँ छौँ, तपाईँले आफूलाई अपहत्या नगर्नुहोस्। हुनसक्छ यहाँ पावल र सिलास दुईजना परमेश्वरलाई चिनेका परमेश्वरका जनहरू थिए। यिनीहरूले भाग्ने कोसिस गरेनन्। तर यहाँ अरू कैदीहरू पनि थिए, विभिन्न अपराधमा परेका कैदीहरू। तर यिनीहरूलाई पनि परमेश्वरको आत्माले एकीकृत गराउनु भयो र यहाँ परमेश्वरले यिनीहरूलाई सम्हाल्नु भयो। त्यो भाग्ने हृदय अथवा त्यस्तो खालको दुष्ट विचारहरू यिनीहरूमा आएन। र पछि हामी देख्दछौँ झ्यालखानाका हाकिम जब बत्ती मागेर बत्ती बालेर आउँदछन् र अनि उसले पनि भन्दछन्, उसले परमेश्वर अब यी जो चाहिँ यहाँ थुनिएका मानिसहरू छन्, यी चाहिँ साधारण मानिसहरू होइनन्,
जीवित परमेश्वरको आराधना गर्ने मानिसहरू हुन् भन्ने खालको उसले यो कुरालाई थाहा गर्दछन् र उसले भन्दछन् अब मैले उद्धार र मुक्ति पाउन के गर्नुपर्दछ। अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँ र तपाईँको परिवारले। तिनीहरूले उनलाई उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए र त्यही राति त्यही घडी तिनीहरूको घाउहरू धोइदिए अनि उठेर परिवारले बत्तिस्मा लिए। एउटा हामी ठुलो घटना देख्दछौँ, प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउने कार्य जहाँ जस्तो अवस्थामा भए पनि त्यो बेलाका चेलाहरू पावल सिलास लगायत पहिलो पुस्ताका चेलाहरूले उनीहरूले बाँकी राखेनन् र उनीहरूले कुनै ठाउँमा अप्ठ्यारा परिस्थितिहरू, मृत्यु, जोखिम यी सबै कुराको वास्ता नगरिकन परमेश्वरको कामलाई उनीहरूले तीव्रता दिए, पहिलो स्थान दिएको कुरा हामी हेर्दछौँ। हामीहरू धेरैवटा ठाउँमा सुसमाचार सुनाउन सक्ने सहज वातावरण हुन्छ। हामीले चिनजानेका मानिसहरू हुन्छन्, हाम्रा आफन्त परिवारका सदस्यहरू, साथीसङ्गीहरू हुन्छन् र पनि हामीहरू धेरै अवस्थामा हामीहरूमा एउटा हिचकिचाट अथवा हामीहरूमा डर, त्रास, लाज यी विभिन्न सङ्कोचका कुराहरूले हामीलाई सुसमाचार सुनाउन दिँदैन। अनि हामीले यो कुरालाई सिक्नुपर्छ, परमेश्वरको सुसमाचार सुनाउनको लागि कुनै विशेष ठाउँ चाहिँदैन। हामीहरू अप्ठ्यारो अवस्थामा, सजिलो अवस्थामा, जेलभित्र, जेल बाहिर हामीहरू सबै ठाउँमा हामीले सुसमाचार सुनाउँछौँ। जब उनीहरूले परमेश्वरको सुसमाचार सुनाए, उद्धार र मुक्तिको बारेमा मान्छेले बुझाए, त्यही राति नै त्यो पुरै घरका परिवारले बत्तिस्मा लिएको कुरा हामी हेर्दछौँ र परमेश्वरलाई विश्वास गरे। अर्को कुरा हामी देख्दछौँ, जेलका हाकिमहरूले एउटा कैदीको घाउहरू धोइदिएका, जुन चाहिँ मान्छेहरूले दिनभरि कुटपिट गरेर लसर पसर गरेर शरीरभरि चोटै चोट थिए, अनि यो चाहिँ एउटा हाकिमले धोइदिएको कुरा हामी देख्दछौँ। प्रियहरू, हामीले यो खण्डबाट सिक्ने थुप्रै कुराहरू छन्। पहिलो कुरा, हामीले निरन्तर प्रार्थना गर्नुपर्दछ। जुन कुराहरू संसारका शक्तिले गर्न सक्दैनन्, संसारका शासकहरूले गर्न सक्दैनन्, ठुला शक्तिशाली राष्ट्रहरूले अथवा नीतिहरूले गर्न सक्दैनन्, त्यो काम चाहिँ हामीले गरेको प्रार्थनाद्वारा भएको हुन्छ। दोस्रो कुरा हामी देख्दछौँ, परमेश्वरले जब हामी सुसमाचार सुनाउँछौँ, परमेश्वरले हामीलाई साहस दिनुहुन्छ, हिम्मत दिनुहुन्छ र हामीसँग सुसमाचार एउटा शक्तिको साथमा गएको हुँदछ। हामीले पहिलो थिस्सलुनीको पुस्तकमा हेऱ्यौँ भनेदेखि पावलले थिस्सलुनीलाई लेखेको पत्रमा भन्दछन्, हाम्रो सुसमाचारमा मात्रै भएन तर परमेश्वरको वचनको शक्तिमा थियो भन्ने कुराहरू। जब हामी सुसमाचारलाई एउटा परमेश्वरको वचनको शक्तिमा अथवा पवित्र आत्माको शक्तिमा हामीहरू प्रस्तुत गर्दछौँ, त्यो सुसमाचार फलदायक भएर गएको कुराहरू हामी यहाँ देख्दछौँ। तेस्रो कुरा हामीले देख्दछौँ, हामी जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा हौँ, हामीले परमेश्वरको प्रशंसा गर्न छोड्नु हुँदैन। हुँदाखेरि मात्रै, सम्पन्नतामा मात्रै होइन, गरिबीमा, अभावमा, दुर्बलतामा, रोग बिमारमा, विविध अवस्थामा हामीले परमेश्वरको आराधना गर्न सक्नुपर्दछ। आराधनाले हाम्रो जीवनमा छुटकारा ल्याउँदछ, आराधनाले सबै बन्धनहरू तोड्दछन्, आराधनाद्वारा हामीलाई चङ्गाइ मिल्दछ भन्ने कुरा पनि हामी यो खण्डबाट हेर्दछौँ। अनि यस्तो प्रकारको आराधना गर्नको लागि हामीलाई थुप्रै बाजागाजा, थुप्रै प्रकारका प्राविधिक कुराहरूको आवश्यक पर्दैन, मात्र हाम्रो हृदय तयार हुनुपर्दछ र हामीले एक्लै भएको बेलामा पनि बाटोमा हिँड्दै गर्दा, ढल्केर बस्दा, सुत्दा, जुनैसुकै अवस्थामा पनि हामीले साँचो प्रकारले हाम्रो परमेश्वरलाई आराधना गर्न सक्छौँ भन्ने कुराहरू हामी यहाँबाट हेर्दछौँ। जब हामी परमेश्वरमा समर्पित भएर काम गर्दछौँ, परमेश्वरले दुष्टका सबै योजनाहरू, मानिसहरूका सबै खराब रणनीतिहरू, उनीहरूका सोच विचारहरूलाई बदलिदिनुहुन्छ र जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, सबै कामहरू सहज हुँदछन् र परमेश्वरको मिसन हामीले पुरा गर्न सक्दछौँ। परमेश्वरले आज बिहान वचन सुनाएमा तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह। धन्यवाद।